नमस्ते म डाक्टर वसुधा घिमिरे म पीडियाट्रिसियन बालरोग विशेषज्ञ हाल म जरपाटी स्थित शङ्करापुर हस्पिटलमा कार्यरत छु र म नवजात शिशुदेखि लिएर 16 वर्षसम्मको बच्चाहरूलाई हेर्छु बिरामी बच्चा साथै स्वस्थ बच्चाको पनि स्वास्थ्य सम्बन्धी परामर्श गर्छु यही विषयमा तपाईँहरूलाई आज म बच्चा 6 महिनाको उमेर पुगेपछि बच्चालाई कम्प्लिमेन्ट्री फुड स्टार्ट गर्नुपर्छ यो किन गर्ने र यसको फाइदाहरू के हो र यसमा के स्टार्ट गर्ने यो कुराको बारेमा म तपाईँलाई छोटकरीमा जानकारी दिन चाहन्छु कम्प्लिमेन्ट्री फुड हामीले 6 मन्थ्सपछि स्टार्ट किन गर्नुपर्छ भने 6 मन्थसम्म हामी एक्सक्लुसिभली बच्चाहरूलाई मदर्स मिल्क खुवाउन भन्छौँ तर आफ्टर 6 मन्थ्स चाहिँ मदर्स मिल्कले मात्रै पुग्दैन बच्चाहरूलाई बच्चालाई आफ्टर 6 मदर्स मिल्कमा जम्मा 400 किलो क्यालोरी एनर्जी हुन्छ भने 6 मन्थ्सपछि बच्चालाई 600 र त्योभन्दा बढी किलो क्यालोरी एनर्जी चाहिनेको भएकोले बच्चाहरूलाई त्यो टाइममा चाहिँ तपाईँले कम्प्लिमेन्ट्री फुड स्टार्ट गर्नु परेन गर्नु भएन भने बच्चालाई न्युट्रिसनको कमी हुन जान्छ बच्चा पछि गएर माल नरेस्ट हुन जान्छ धेरै कम्प्लिकेसन्सहरू आउन सक्छ त्यही भएर टाइममा कम्प्लिमेन्ट्री फुड स्टार्ट गर्नु एकदमै राम्रो हुन्छ कम्प्लिमेन्ट्री फुडमा तपाईँहरूले अब जे पनि स्टार्ट गर्न सक्नुहुन्छ स्टार्टिङमा 2-3 स्पुनबाट स्टार्ट गर्नुहोस् जस्तै यो लिटो सेरलेक फलफुलको अलिकति जुस दालको झोल जाउलो तर जे कुरा पनि स्टार्ट गर्दाखेरि तपाईँले एकैचोटि सबै स्टार्ट नगरेर एउटा कुनै फुड स्टार्ट गर्नुहोस् त्यसलाई 1-2 दिन हेर्नुहोस् बच्चालाई रियाक्सन हुन्छ कि हुँदैन हेर्नुहोस् 1-2 दिन फुड स्टार्ट गरेर 1-2 चम्चा स्टार्ट गरेर बच्चा नर्मल छ भने अनि त्यसपछि फेरि अर्को फुड स्टार्ट गर्नुहोस् त्यस्तो गरेर बच्चालाई भेराइटी फुड्सहरू बिस्तारै तपाईँले इन्ट्रोडक्सन गर्दै जानुपर्छ 8 मन्थ्स 9 मन्थ्स नभइकन तपाईँहरू प्रोटिनहरू चाहिँ स्टार्ट गर्न अलिकति मिल्दैन किनभने बच्चाको डाइजेस्टिभ सिस्टम अलिक मच्योर भइसक्यो हुँदैन बच्चाले डाइजेस्ट गर्न सक्दैन त्यही भएर एनिमल्स प्रोटिनहरू जस्तै मासु अन्डा यिनीहरू चाहिँ अलिक पछि स्टार्ट गरेको राम्रो हुन्छ त्यस्तै गरी गाईको दुध भन्छौँ हामी गाईको दुध चाहिँ सकेसम्म बच्चालाई 1 इयरसम्म स्टार्ट गर्नु हुँदैन मेरो ओपिडीमा कतिजना आउनुहुन्छ 3-4 मन्थ्समै उहाँहरूले कम्प्लिमेन्ट्री फुड स्टार्ट गरिसक्नु भएको हुन्छ गाईको दुध पनि दिइसक्नु भएको हुन्छ त्यो एकदम गलत कुरा हो कम्प्लिमेन्ट्री फुड भनेको तपाईँले डब्लुएचओको मापदण्ड अनुसार 6 मन्थ्स नभइकन स्टार्ट गर्नु हुँदैन किनभने 4 मन्थ्समै तपाईँले कम्प्लिमेन्ट्री फुड स्टार्ट गर्नुभयो भने बच्चाको किडनी बच्चाको आन्द्रा मच्योर नभइसक्या भएर बच्चालाई धेरै कम्प्लिकेसन हुन जान्छ र आफ्टर 6 मन्थ स्टार्ट गर्नु भएन भने मैले भनिहालेँ न्युट्रिसनको कमी हुन जान्छ त्यही भएर यो राइट टाइम हो तर गाईको दुध चाहिँ तपाईँले 1 इयरपछि मात्र स्टार्ट गरेको राम्रो हुन्छ किनभने गाईको दुधको प्रोटिनलाई बच्चालाई एकदमै एलर्जी हुन्छ त्यसले गर्दा बच्चाले अलिकति छिटै स्टार्ट गर्नु भयो भने किडनीले राम्रोसँग फिल्टर गर्न नसक्ने आन्द्राले राम्रोसँग पचाउन नसक्ने फुड एलर्जी हुने बच्चालाई डाइरिया भोमिटिङ ऱ्यास हुने यो धेरै समस्याहरू हामीले देखाएको छौँ कहिलेकाहीँ बच्चालाई अलिक सिरियस कन्डिसन भएर डायलिसिससम्म गर्नुपर्ने पनि देखाएको छौँ त्यही भएर मैले बारम्बार भनिरहेको छु गाईको दुध चाहिँ 1 इयर नभएसम्म बच्चालाई स्टार्ट नगरिदिनु होला र अन्डाको प्रोटिन पनि बच्चालाई एलर्जी हुने भएर पहिला 8-9 महिनामा तपाईँहरू अन्डाको पहेँलो भाग स्टार्ट गर्नुहोस् त्यसपछि बिस्तारै अन्डाको प्रोटिनहरू अनि सेतो भागहरू पनि स्टार्ट गर्नुभयो हुन्छ यो भयो 6 मन्थ्सदेखि 2 इयर्ससम्मको न्युट्रिसन र बिस्तारै तपाईँहरूले घरमा जे के बनाउनुहुन्छ त्यही खानेकुरा सबै बच्चाहरूलाई खुवायो हुन्छ तर बच्चाले निल्न सक्दैन त्यही भएर अलिकति स्म्यास गरेर स्म्यास पोटेटो स्म्यास एप्पल प्युरे होइन अरू फलफुलहरू बनानाहरू जस्तै चिकन सुपहरू खुवाउन सक्नुहुन्छ भेजिटेबल सुप स्म्यास गरेर खुवाउन सक्नुहुन्छ र कति खुवाउने भन्ने जिज्ञासा होला तपाईँहरूलाई सुरुमा चाहिँ तपाईँले 6-8 मन्थ्स चाहिँ बच्चालाई एभ्री टू टू थ्री मिल भन्छौँ एभ्री डे त्यसबाहेक तपाईँहरूले आफ्नो ब्रेस्ट मिल्क पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ 2-3 मिल अ डे भन्छौँ हामी त्यो चाहिँ अलिकति 3-4 चम्चा भन्नाले हाफ कचौराको अलिकति कम होइन त्यति चाहिँ तपाईँले स्टार्ट गर्नुपर्छ दिनमा 2-3 चोटि तर एलर्जी तर फुडको तपाईँको कस्तो आउँछ एलर्जी त्यो टेस्ट गरेर बिस्तारै भेराइटी बढाउँदै जानुपर्छ आफ्टर 8 मन्थ्स 9
9 months चाहिँ तपाईँले 3 to 4 times अ डे भन्छौँ मेल, त्यसमा तपाईँले अलिकति हाफ कचौरा अलिकति क्वान्टिटी बढाउने हो. पहिला हाफभन्दा अलिकति कम छ भने अब हाफ कचौरा जति दिनुपर्ने हुन्छ र त्यो सँगसँगै आफ्नो दुध पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ. त्यसपछि 1 year 2 year पनि त्यही हो, 2 to 3 to 4 मिल्स चाहिँ अ डे हो. खास खाली उसको क्वान्टिटी चाहिँ बढाउनुपर्छ है. र के दिने भन्दा तपाईँले अब त्यही हो, सबै न्युट्रिसियस फुड दिनु पऱ्यो. तपाईँले बाहिरको रिफाइन्ड फुडहरू बाहिर पाउने, जस्तै भन्छ नि धेरैजना प्यारेन्ट्सले मलाई भन्छ बिस्कुट खुवाए हुन्छ कि हुँदैन, बिस्कुट खुवाउनु हुँदैन, बिस्कुटमा मैदा बाहेक के पनि हुँदैन तपाईँको बच्चाको लागि, बिस्कुटले के पनि फाइदा गर्दैन. त्यही भएर यो रङ कन्सेप्ट तपाईँले बिस्किट खुवाउने भने चाहिँ नगर्नुहोस्. घरमा बनेको तपाईँहरूको जुन बनाउनुहुन्छ, लिटो बनाउनुहुन्छ, जाउलो, भेजिटेबल सुप, चिकन सुप, फ्रुट जुसहरू, प्युरेहरू, यो सबै थोक, ओट्सहरू, यो सबै थोक तपाईँहरूले खुवाए हुन्छ. यसले एकदमै फाइदा गर्छ, न्युट्रिसन पनि पुग्छ. त्यो बाहेक बच्चालाई आमाको दुध मात्र एक्सक्लुसिभली खाएको बच्चाहरूलाई चाहिँ हामी भाइटामिन डी रेकमेन्ड गर्छौँ सप्लिमेन्ट्स, किनभने आमाको दुधमा भाइटामिन डीको कमी भएको भएर 1 year बच्चालाई एक्सक्लुसिभली मिल्क खाएको ब्रेस्ट मिल्क खाएको बच्चालाई चाहिँ कम्प्लिमेन्ट्री फुड खुवाउँदा पनि भाइटामिन डी सप्लिमेन्ट्स पनि सँगसँगै हामी रेकमेन्ड गर्छौँ.